भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमिसँग सम्बन्धित मोबाइल एप भूमि सुशासन सुरु गरेको छ। सर्वसाधारणलाई सहजै सूचना प्राप्त होस् भनेर मन्त्रालयले एप सुरु गरेको हो। तत्कालका लागि यो एप एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले मात्र उपयोग गर्न सक्नेछन्। आइओएस प्रयोगकर्ताका लागि भने यो एप एक महिनामा उपलब्ध हुने मन्त्रालयले जनाएको छ। मोबाइल एपमा जग्गा किनबेच, नामसारी वा अंशभन्डा गर्नुपर्दा आवश्यक पर्ने कागजात र प्रक्रियाका बारेमा जानकारी दिइएको छ। यस्तै आफ्नो क्षेत्रको जग्गाको कारोबार कुन मालपत्र नापी कार्यालयबाट गर्ने भनेर जानकारी मोबाइलबाटै पाउन सकिन्छ। एउटा जिल्लामा दुई वा त्योभन्दा बढी मालपत कार्यालय र नापी कार्यालय भएका क्षेत्रका लागि सजिलो होस् भनेर यस्तो सूचना राखिएको हो। जग्गा सम्बन्धी आवश्यक सम्पूर्ण फारम एपबाट डाउनलोड गरेर आफैले भर्न सकिन्छ। यसका लागि फारम कसरी भर्ने भनेर निवेदनको ढाँचा सहितको नमुना फारम पनि राखिएको छ। अबदेखि फारम भर्न मालपत्र नापी कार्यालयमा लेखन दास खोज्दै हिँड्नु पर्दैन। यति मात्र होइन, भूमि सम्बन्धी शब्दहरू नबुझिएमा हेर्नका लागि शब्दकोश पनि राखिएको छ। यो एप सेवाग्राहीका लागि उपयोगी हुने मन्त्रालयका सहसचिव जनकराज जोशीले बताए।